आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। पवित्र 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 अति नै महान जिउँदो परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, हाम्रो दिमागले भ्याउन नसकिने आश्चर्य काम गर्ने अचम्मको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँको चरणमा आएका छौँ। आजको विश्राम दिनमा तपाईँ परमेश्वरले हामी सबैलाई एकै मन भइकन एकै चित्त भइकन तपाईँको प्रशंसा आराधना भक्ति चढाउनलाई प्रभु राख्नु भएको छ। तपाईँलाई धन्यवाद छ। मेरो परमेश्वर तपाईँ बाहेक मेरो कोही परमेश्वर छैन प्रभु। स्वर्ग र पृथ्वीको बीचमा अरू कुनै नाउँ दिएको छैन। येशू राजा शान्तिका राजकुमार तपाईको शान्तिले प्रभु आज हामीलाई एकजुट गरेर प्रभु तपाईँ परमेश्वरले आजको सेवा सङ्गतिमा ल्याउनु भएको निम्ति धन्यवाद छ। नेपाल अधिराज्यभर तपाईँ परमेश्वर उचालिनु भएको छ। साँच्चै नै हामी घट्नु र तपाईँ बढ्नु जरुरी छ। हालेलुया, ग्लोरी टु गॉड, ग्लोरी जीसस, ग्लोरी होली स्पिरिट। हे पवित्र आत्मा परमेश्वर, आजको सङ्गतिलाई तपाईँ पवित्र आत्माले नै चलाउनुहोस् प्रभु। हरेकलाई प्रभु अशान्ति भएको हृदयलाई शान्ति दिनुहोस् प्रभु। अमेल भएको ठाउँमा मेलमिलाप र प्रेममा तपाईँ परमेश्वरले सघाइदिनुहोस् प्रभु भनी प्रार्थना गर्दछु। हे प्रभु, हामी कहीँ लुकेर लुकिन सकिँदैन प्रभु, कहीँ भागेर भाग्न सकिँदैन। जहाँ पनि तपाईँ हुनुहुन्छ, स्वर्गलोक अनि पृथ्वी अनि पाताल हरेक ठाउँमा तपाईँ परमेश्वरको उपस्थिति छ प्रभु। धन्यवाद छ। आजको सेवा सङ्गतिमा तपाईँको उपस्थिति माग्दछु अनि तपाईँको अभिषेक माग्दछु, तपाईँको अनुग्रह माग्दछु प्रभु। हरेकलाई प्रभु सुन्ने सुनाउनेलाई तपाईँ परमेश्वरले अनुग्रह कृपामा प्रभु चलाउनुहोस्। आजको वचनद्वारा पनि हरेकलाई प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति बाँच्नलाई प्रभु त्यो खदिलो भोजन प्रभु हाम्रो आत्मिक जीवनको निम्ति दिनुहोस् भनी प्रार्थना गर्दछु। शत्रु शैतानलाई म याकुबको 4 अध्यायको 7 पदले परमेश्वर पिताको अधीनमा रहेर डाँड्दछु, हकार्दछु, निकाल्दछु। हर शैतान तँलाई कुनै अधिकार छैन, त हारेको छस्। हालेलुया प्रभु। म परमेश्वर पिता एबिसी 6 अध्यायको 17 पदमा पवित्र आत्माको तरवारले त्यसलाई छपछपी काट्दछु, येशूको वचनको तरवारले। हालेलुया, ग्लोरी जीसस। धन्यवाद छ पवित्र आत्मा। आजको सेवा सङ्गति तपाईँको हातमा राख्छु प्रभु। पवित्र पिता तपाईँकै अनुग्रह इच्छामा पुरा गर्नुहोस् भन्दै आशिष अनुग्रह माग्छु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी अब कोरस द्वारा परमेश्वरलाई महिमा चढाउने छौँ। 278 नम्बर कोरस गीत गाएर तपाईँ मेरो शरण मेरो बलियो किल्ला भन्ने कोरस गीत गाएर परमेश्वरलाई महिमा दिनेछौँ। अनि यो समय कोयर भाइ बहिनीलाई दिनेछु। परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। अनि आउनुहोस् हामी 278 नम्बरको कोरस गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। तपाईँ मेरो शरण मेरो बलियो किल्ला, काँचोमा मेरो साथी, मेरो प्रभु। तपाईँ मेरो शरण मेरो बलियो किल्ला, काँचोमा मेरो साथी, मेरो प्रभु। सारा हृदयले तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, मनले सेवा गर्छु। माया छु प्रभु, माया छु प्रभु, माया छु प्रभु, माया छु। तपाईँ मुक्तिदाता,
सँगै माछोमा मेरो साथी मेरो प्रभु तपाईँ मेरो गोठालो मेरो साथी र तपाईँ मेरो आश्रय मेरो प्रभु सारा हृदयले पुज्छु तपाईँलाई सारा जीवनले पुज्छु तपाईँलाई मन प्राणले सेवा गर्छु माया छु प्रभु माया छु प्रभु माया छु प्रभु माया छु। त्यस्तै गरिकन हामी भजन पनि गाउनेछौँ अनि भजन गीत हामी 524 नम्बर गाएर परमेश्वरलाई महिमा गर्नेछौँ मेरो अन्तिम श्वाससम्म। हुन्छ आउनुहोस् हामी 524 नम्बरको भजन पनि गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। अन्तिम श्वाससम्म तुझको गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्म बचाइरहनेछु मेरो अन्तिम श्वाससम्म तुझको गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्म उहाँलाई बचाइरहनेछु ला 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 अन्तिम समय सदा मेरो अन्तिम आकाशसम्म सुशान्तिको निरुसरेछु मेरो अन्तिम दृष्टि समय सदा हेर्नेछु मेरो अन्तिम आकाशसम्म सुशान्तिको निरुसरेछु ला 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 मेरो
सर्दै गहरा लाग्ने मेरो अन्तिम इच्छा सबै उहाँलाई सदा चाहनेछु मेरो अन्तिम सास सर्दै गहरा लाग्नेछु मेरो अन्तिम इच्छा सबै उहाँलाई नै सदा चाहनेछु ला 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 ला। भजन सङ्ग्रह 7 अध्यायको हामी 9 देखि 17 पदसम्म हेर्नेछौँ। माथि हेडिङमा लेखिएको छ न्यायको निम्ति प्रार्थना। आउनुहोस् हामी सबैजना एकसाथ पढ्नेछौँ। भजन सङ्ग्रह 7 अध्यायको 9 देखि 17 पदसम्म। हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस्, तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनु हुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रवी सोच्दछ, त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ, त्यसले खनेको खाल्डो भित्र त्यो आफै जागिन्छ। त्यसको उपद्रवी त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओइरिन्छ। परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउने छु र सर्वोच्च परमप्रभुको स्तुति म गाउने छु। परमेश्वरलाई महिमा होस्। यहाँ साँच्चै नै जसले खनेर एउटा खाल्डो बनाउँछ, त्यसले खनेको खाल्डो भित्र त्यो आफै जागिन्छ भनेर 15 पदमा भनिएको छ। जसले तरवारले कसैलाई मार्दछ भने त्यो पनि तरवारद्वारै मारिनेछ भन्ने अर्थ लाग्दछ। अनि यहाँ दाउद राजाले यो भजनकारले अनि आफ्नो दुश्मनहरूको निम्ति अनि आफ्नो विश्वासको यहाँ चाहिँ मनको हरेक आफ्नो हृदयको कुरा व्यक्त गर्नुभएको छ। त्यस्तै आज उहाँलाई परेको जस्तो सङ्कष्ट, उहाँलाई परेको जस्तो अवस्था दाउदलाई, त्यस्तै हामीलाई पनि परिरहेको छ अहिलेको अवस्थामा। फेरि पनि के हुन्छ त, परमप्रभुको धार्मिकताको कारणले गर्दा उहाँमा हामीले धन्यवाद चढाउनु पर्दछ, परमप्रभुको स्तुति हामीले गाउनु पर्दछ। किनभने परमप्रभुको धार्मिकताले गर्दा नै आज हामी यसरी बाँच्न पाएका छौँ अनि उहाँलाई धन्यवाद चढाउन पाएका छौँ। जस्तो दुःख अवस्थामा पनि परमप्रभुमाथि विश्वास गर्न पाएका छौँ है। अनि उहाँ नै हाम्रो न्यायाधीश हुनुहुन्छ, सर्वोच्चका परमेश्वर हुनुहुन्छ, मन र हृदयको जाँच गर्नुहुन्छ अनि उपद्रवी गर्नेहरूलाई समाप्त गर्ने पनि उहाँ हुनुहुन्छ। अनि पश्चातापको कुरा पनि आएको छ है। अनि त्यो पश्चाताप पनि हामीले ठिक ढङ्गले परमेश्वरमा गर्नुपर्ने छ। अनि आज मानिसकै निम्ति नै यी सबै कुराहरू दिनुभएको छ। आज हाम्रै जीवनको निम्ति हामीले कसैलाई हामीले जित्न सक्दैनौँ, तर परमेश्वरले नै आफ्नै अस्त्र शस्त्रले है, उहाँले नै आफ्नो धनुमा ताँदो चढाएर नै जित्नु हुनेछ। अनि हामीले अरू अध्यायहरूमा नै हेर्छौँ भनेदेखि कतिले घोडामाथि रथमाथि भरोसा गर्छन्, तर परमप्रभुमा भरोसा गर्नेले नै अनि विजय पाउनेछ। परमप्रभु नै हाम्रो पक्षमा भएर लडिदिनु हुने परमेश्वर आज हामीले पाएका छौँ। न्यायको निम्ति प्रार्थना जसरी दाउदले गर्नुभयो, आज हाम्रो जीवनमा पनि अन्याय भएको छ हाम्रो जीवनमा भने पनि हामीले त्यो न्यायको निम्ति प्रार्थना चाहिँ परमेश्वरबाट नै हाम्रो विजय, हाम्रो जित, हाम्रो सबै कुराहरू
परमेश्वरले नै पुरा गरिदिनुहुन्छ है। आज खुसी र आनन्द साथ आउनुहोस् हामी अब परमेश्वरलाई महिमा गर्नेछौँ, परमेश्वरलाई महिमा चढाउनेछौँ। आउनुहोस् हामी यो समय चाहिँ मैले कोयर ग्रुपलाई दिनेछु र म तपाईमा भरोसा राख्नेछु भन्ने भजन गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। फेरि पनि म कोरस ग्रुपलाई। हुन्छ, आउनुहोस् यो समय हामी परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउनेछौँ अनि उहाँको महिमा हामी तपाईँले गर्नेछौँ, किनभने उहाँ नै हाम्रो भरोसा हुनुहुन्छ अनि हामीलाई मृत्युको छायामा हिँड्नु परे तापनि सुरक्षा दिनुहुने उहाँ नै हुनुहुन्छ। किनभने भजनकारले के भन्दछन् भन्दा भजनकारले भन्दछन् उहाँ त हाम्रो शरण स्थान हुनुहुन्छ, हामी लुक्ने स्थान। अनि आउनुहोस् त्यस्तै गरेर हामी म तपाईँमा भरोसा सधैँ राख्नेछु भन्ने कोरस गाउने परमेश्वरको महिमा गर्नेछौँ। तपाईँमा भरोसा सधैँ राख्नेछु, तपाईँमा भरोसा सधैँ राख्नेछु। मृत्युको छायामा हिँडे पनि घोर अन्धकारले छुपे पनि मृत्युको छायामा हिँडे पनि घोर अन्धकारले छुपे पनि तपाईँ मेरो साथ तपाईँ मेरो सान्त्वना, तपाईँ मेरो साथ तपाईँ मेरो सान्त्वना। तपाईँमा भरोसा सधैँ राख्नेछु, तपाईँमा भरोसा सधैँ राख्नेछु। शत्रुहरूले मलाई घेरे पनि संसार विरोधी भए पनि शत्रुहरूले मलाई घेरे पनि संसार विरोधी भए पनि अभिषेक हुन्छ मेरो कचौरा पुग्छ भरेर, अभिषेक हुन्छ मेरो कचौरा पुग्छ भरेर। तपाईँमा भरोसा सधैँ राख्नेछु, तपाईँमा भरोसा सधैँ राख्नेछु। सारा महिमा सारा शक्ति तपाईँमा,
सारा सारा महिमा सारा शक्ति पिता आराधना गर्छौं पिता आराधना गर्छौं Yesu हाम्रो उद्धार पवित्र आत्मा बाटो हेर्छौं पवित्र आत्मा बाटो हेर्छौं जातिको लागि पवित्र आत्मा हामी तपाईँ यीशुलाई धन्यवाद चढाउँदछौँ यस बिहानी परम प्रभु परमेश्वर यो सभाको दिनमा परम प्रभु परमेश्वर हामी तपाईँ यीशुको नाउँलाई उचाल्दछौँ परम प्रभु परमेश्वर हो प्रभु तपाईँ यीशु नै हाम्रो शक्ति र बल हुनुहुन्छ तपाईँ यीशु नै हाम्रो साँचो लट्ठी हुनुहुन्छ र तपाईँ यीशु जसमा प्रभु हामी सान्त्वना पाउँछौँ परम प्रभु परमेश्वर हामी तपाईँ यीशुलाई धन्यवाद जनाउँदछौँ परम प्रभु हामी धन्यवाद दिन चाहन्छौँ प्रभु तपाईँ यीशुलाई हो प्रभु आज संसार प्रभु हाम्रो विरोधमा भए तापनि परम प्रभु हाम्रो पक्षमा खडा भइदिनु हुने तपाईँ यीशु हुनुहुन्छ हो प्रभु वचनले भने जस्तै हाम्रो शिरलाई प्रभु स्वर्गीय अभिषेक गर्नुहुने परम प्रभु परमेश्वर तपाईँ यीशु हुनुहुन्छ हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हो प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँ यीशुलाई जसले परम प्रभु परमेश्वर हाम्रो प्रत्येक पाइलाहरूलाई सम्हालिदिनुहुन्छ हो प्रभु तपाईँ यीशु राजाहरूको पनि राजा हुनुहुन्छ तपाईँ प्रभुहरूको पनि प्रभु हुनुहुन्छ परमेश्वर राजा यीशु राजा यीशु राजा राजा यीशु राजा यीशु राजा उचालिनु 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 हाम्रो बिचमा उचालिनु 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 हाम्रो बिचमा राजा यीशु राजा यीशु राजा ठुलो हो ठुलो हो ठुलो हो हाम्रो जीवनदाता ठुलो हो ठुलो हो ठुलो हो हाम्रो जीवनदाता राजा यीशु राजा राजा
यीशु राजा। प्रभु तपाईँ यीशु मात्र हाम्रो राजा हुनुहुन्छ, परमेश्वर जसको राज्य कहिले पनि अन्त्य हुँदैन, परमप्रभु परमेश्वर हो प्रभु, हो परमेश्वर जसको सिंहासन सधैँको निम्ति स्थिर छ। तपाईँ यीशुलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले घोषणा गर्नुभयो कि प्रभु हामीहरू तपाईँका प्रजा हौँ, हामीहरू तपाईँ यीशुका आफ्नै रगतले किनिएका जातिहरू हौँ भनी प्रभु तपाईँले घोषणा गरिदिनु भएको निम्ति हामी धन्यवाद दिन्छौँ। हो प्रभु, त्यो योग्यको हामी थिएनौँ परमेश्वर। हो प्रभु, यो हाम्रो कर्मद्वारा होइन परमेश्वर, हाम्रो असल कामद्वारा होइन परमेश्वर, तर यो त तपाईँको अनुग्रहको कारणले भयो परमेश्वर। त्यो सित्तैमा दिएको अनुग्रहको कारण आज हामीले प्रभु तपाईँलाई अब्बा र पिता भनी पुकार्ने मौका पाएका छौँ। तपाईँको सिंहासन अघि प्रभु हामी साहससँग आउने मौका पाएका छौँ प्रभु। हामी तपाईँ यीशुलाई धन्यवाद दिन्छौँ। तपाईँ यीशुले बगाउनु भएको तपाईँको पवित्र रगतको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर। हो प्रभु, यसै कारण परमेश्वर हाम्रो हृदयबाट तपाईँ यीशुलाई उचाल्दछौँ परमेश्वर। हो प्रभु, हाम्रो सम्पूर्ण अन्तस्करणबाट प्रभु हामी तपाईँ यीशुलाई उचाल्दछौँ परमेश्वर। हो प्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस् परमेश्वर। हामी धन्यवाद दिन्छौँ समयको लागि। धन्यवाद छ यीशु तपाईँको उपस्थितिको निम्ति प्रभु, जुन उपस्थिति हाम्रो जीवनमा दिनुभएको छ प्रभु। धन्यवाद छ तपाईँ हामीसँग रहिदिनु भएको लागि प्रभु यीशु। धन्यवाद छ त्यो क्रुसको निम्ति प्रभु, अनि त्यो क्रुसको फेरीमा आइकन प्रभु हामी तपाईँ यीशुलाई धन्यवाद दिन्छौँ। हो प्रभु, धन्यवाद छ सम्पूर्ण कुराहरूको लागि। हामी तपाईँ परमप्रभु परमेश्वरलाई आराधना चढाउँदछौँ, कारण तपाईँ यीशु त्यो योग्यको हुनुहुन्छ। फेरि पनि सबै महिमा र आदर तपाईँ यीशुलाई दिँदै आशिष माग्छौँ तपाईँको प्रिय पुत्र प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय फेरि म दिनेश अङ्कललाई दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद छ, हामीले उहाँलाई हृदयदेखि आदर इज्जत महिमा गर्यौँ। म विश्वास गर्दछु परमेश्वर उचालिनु भएको छ। उहाँले हाम्रो स्थिति प्रशंसा आराधनालाई ग्रहण गर्नुभएको छ। हामीलाई कहिले पनि नत्याग्नु हुने हिब्रू 13:5 पदमा कहिले पनि उहाँले हामीलाई छोड्नु हुने छैन, त्याग्नु हुने छैन। त्यस्तो परमेश्वरको वचनको प्रतिज्ञा दिने, वादा गर्ने परमेश्वरलाई हामीले पाएका छौँ। अनि यो समय अब हामी स्वागतको समयमा आएका छौँ। सम्पूर्ण अनलाइनमा जति पनि हुनुहुन्छ प्रभुका प्रियजनहरू सबैलाई फेरि पनि जय मसीह दिँदै अनि सबैलाई स्वागत गर्नेछौँ ताली बजाएर एकले अर्कोलाई। किनभने हामी क्रिस्टको एउटै शरीर हौँ, त्यसै कारणले हामीले एक अर्कोलाई क्षमा दिँदै अनि यसरी स्वागत अनि गर्नुपर्दछ, प्रेममा हिँड्नु पर्दछ। जुन परमेश्वरले सिकाउनु भएको बाटो छ त्यसलाई साँगुरो बाटो भए पनि हामी हिँड्नु पर्दछ है। हामी भेटी उठाउनेछौँ यस घडी, सबैजना हामी भेटी उठाउनेछौँ। अनि 12 नम्बर कोरस मेरो बत्तीमा तेल दिनुहोस् प्रभु भनेर हामी चाहिँ भेटी उठाउनेछौँ है। यो समय फेरि कोयर ग्रुपलाई मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा पहिले, मेरो बत्तीमा दिनुहोस् प्रभु। तपाईँ आउँछ समाधि ज्योति, गाउँछन् राजा यीशुको, गाउँछन्
मेरो गतिमाथि दिनुहोस् प्रभु, मेरो गतिमाथि मेरो गतिमाथि दिनुहोस् प्रभु, तपाईं आउँजेसम्म भेटीको निम्ति सीता बहिनीले गरिदिनुहोस्, वचनको निम्ति कालु भाइले गरिदिनु होला है। हुन्छ, आउनुहोस् हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले हामीलाई आजको दिने समय दिनुभयो प्रभु, अनि हामी सबैलाई तपाईँको अनुग्रह आशिषमा राख्नुभयो, अनि हामी प्रतिको जीवनमा तपाईँ परमेश्वरले एक दिनको आयु थपिदिनु भयो प्रभु, हामीले तपाईँलाई धन्यवाद दिँदछौँ, अनि तपाईँको महिमा हामी गर्दछौँ। विशेष गरी यस घडीसम्म म प्रार्थना गर्दछु भेटीको निम्ति प्रभु, अनि साँच्चै नै प्रभु तपाईँको आज्ञा पालन गरेर हामी जो जतिजनाले तपाईँको नाममा हामी उठाएका छौँ प्रभु, तपाईँले आशिष दिनुहोस् प्रभु, दिनेलाई नै आशिष दिनुहोस् प्रभु, नदिनेलाई नै आशिष दिनुहोस् प्रभु, अनि हरेकको घटी कमीमा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। कमाइहरूमा रोजगारहरूमा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। प्रभु भेटी तपाईँ परमेश्वरको महिमाको निम्ति खर्च भएको होस् भन्ने हामी प्रार्थना गर्दछु प्रभु। प्रभु तपाईँले छुनुहोस् प्रभु, भेटीमा तपाईँको अनुग्रह आशिष भएको होस् प्रभु। धन्यवाद दिँदै प्रभु, यो समय तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ वचनको लागि। अनि पिता पुत्र पवित्र आत्मा हामी त्रिएक परमेश्वरलाई हामी सबैले मिलेर धन्यवाद दिन्छौँ यस गरी यो समय उहाँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ प्रभु। र हाम्रा जुन पलहरू, यो समयहरू, कीमती दिनहरू हामीलाई दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन्छु, अनि तपाईँको महिमा प्रशंसा गर्छु प्रभु। र आज म आज खुसी, आज हर्षित पनि छु प्रभु, अनि तपाईँको नामलाई आज मेरो राष्ट्रभरि नै उचालेको छ प्रभु, तपाईँलाई यसरी नै उचालिरहेको होस् भन्ने मेरो प्रार्थना छ परमेश्वर। र यस गरी म प्रार्थना गर्छु, हाम्रो जुन वचन बोल्नुहुन्छ उहाँ छोराको लागि पवित्र आत्मा तपाईँ आउनुहोस् र त्यो गहिरो र गुप्त कुराहरू तपाईँले दिनुहोस् भनेर मेरो प्रार्थना छ प्रभु तपाईँसित। तपाईँले यर्मिया 33:3 भन्नुभएको छ, नजानेको र गहिरो कुराहरू माग, मसँग प्रार्थना गर म तँलाई दिनेछु भन्नुभएको छ प्रभु। त्यो कुराहरू दिनुहोस् भनी म प्रार्थना गर्छु, अनि तपाईँको गहिरो वचनमा लैजानुहोस्, त्यो समुद्रको भित्र गहिराइमा लिएर जानुहोस् र त्यो वचनलाई प्रकाश पार्नुहोस्, खोल्नुहोस् हाम्रो माथि भनेर मेरो प्रार्थना छ प्रभु। र यो प्रार्थनामा हरेक बन्धन बाधाहरूलाई म यसुको शक्तिशाली नाउँमा मान्छु, यसुको रगतले मान्छु। र यो हामीले वचन सुन्नेछौँ, उहाँको वचनलाई आदर गर्छौँ, हामीले उहाँको वचनलाई प्रेम गर्छौँ र उहाँको वचन सुनेर हामीले फल ल्याउँछौँ। परमेश्वर यो तपाईँको वचनले यस्तो कुराहरू सिकाउँछ र हामी यही प्रार्थना गर्छौँ प्रभु। धन्यवाद प्रभु, महिमा प्रशंसा आदर अनि वचन बोल्ने छोरालाई हामी सबैलाई तपाईँको हातमा समर्पण गर्छु, माग्छु येशू प्रभुको नाममा, आमेन आमेन। धन्यवाद छ प्रार्थना गरिदिनु भएको निम्ति आत्मिकी भाइ बहिनीहरूलाई। अनि अब यस घडी यस समय आदरणीय पास्टर दाजुलाई म यो समय दिनेछु र उहाँले नै यो सबै समयलाई चाहिँ लिनुहुनेछ। धन्यवाद छ, उहाँलाई स्वागत गरौँ ताली बजाएर। हुन्छ, सर्वप्रथम पवित्र परमेश्वर पितालाई म धन्यवाद चढाउँदछु र यो अनलाइन सङ्गतिमा सहभागी हुनुभएका मेरो आदरणीय बाबा आमाहरू र आदरणीय दाजु दिदीहरू तथा मेरो प्रिय आत्मिक भाइ बहिनीहरू र साना साना बाल बालिकाहरूलाई येशू ख्रीष्टको नाममा अभिवादन तथा जय मसीह स्वीकार गर्नुहोस्। र अब हामी परमेश्वरको वचन, पवित्र वचन मुख्य भागमा हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो प्रभुले दिनुभएको प्रभु मेस अथवा प्रभुले दिनुभएको प्रभु भोज आज्ञामा हामी सहभागी भएका छौँ। मैले अरू वचन लिएर आएको छैन, केवल प्रभु भोजको बारेमा लिएर आएको छु। अहिले अरू वचन लिएर आउँछु, तर आज प्रभु भोजकै बारेमा मैले लिएर आएको छु। यहाँहरूलाई हामी अब तयारी हुनेछौँ। हामी आफैलाई हामीले आजको वचन हेर्नेछौँ। नयाँ नियम बाइबल खण्ड 1 कोरिन्थी 11 को
24 देखि 26 सम्म म यहाँहरूको निम्ति पढिदिनेछु। पहिलो कोरिन्थी 11 अध्यायको 24 देखि म 26 सम्म यहाँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, सन्त पावलले लेखेका छन्, र धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। 25 पद, यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। 26 पद, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। वचनको लागि त अघि नै हाम्रो भाइले प्रार्थना गरिसक्नुभयो। आउनुहोस् हामी वचनमा जानेछौँ। आजको वचनको शीर्षक छ प्रभु भोज के हो। हामी सबैले खाएका छ, खाँदै पिँदै आएका पनि छौँ, तर हामीले कस्तो प्रकारले खाएका छौँ, जानेर हो या नजानेर हो, तर हामीले प्रभु भोज लिइरहेका छौँ है। र आज म तपाईँहरूको बिचमा प्रभु भोज के हो, येशूले आफ्नो मृत्युको एक दिन अगाडि उहाँको चेलाहरूसँग आखिरी भोज खानुभयो। त्यो चाहिँ पहिलो प्रभु भोज थियो। यो भोज यहुदीहरूको निष्ठा चाडको मुख्य भोज थियो प्रियजनहरू, जुन चाड येशूको जीवनको अन्तिम हप्तामा परेको थियो। परमेश्वरले यहुदीहरूलाई मिश्र देशको बन्धनबाट तिनीहरूले पाएको छुटकाराको सम्झनामा वर्षै पछि निस्तार चाड मनाउनु भनी आज्ञा दिनुभएको थियो। हामीले हेर्दछौँ भने प्रस्थानको पुस्तक 20 अध्यायको 12 अध्यायको 1 देखि 20 पदसम्म हामीले पाउँदछौँ। तपाईँहरूले लेख्न सक्नुहुनेछ आफ्नो कापीमा। र पहिलो कोरिन्थी 5 को 7 पद अनुसार म गौप्रेमजी लाउन गर्न चाहे। पहिलो कोरिन्थी 5 को 7 पद पढिदिनुहोस्। हुन्छ। पहिलो कोरिन्थी 5 को 7 पदमा यसरी लेखिएको छ, नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। आमेन। धन्यवाद गौप्रेमजीलाई। साँच्चै नै यहाँ कोरिन्थीको पुस्तकमा पावलले यसरी लेखेका छन्, नयाँ ढिक्का बन्नलाई पुरानो खमीरलाई निकाल। अथवा तपाईँ र मेरो जीवन अझै पनि प्रभु भोज लिइरहेका छ भने अझै पनि हाम्रो जीवनमा त्यो नराम्रा कामहरू, त्यो दुष्टता कामहरू अथवा नराम्रो शब्द बोलीहरू छ भने हामीले हाम्रो जीवनबाट निकाल्नु पर्छ। यहाँ यही भनेको छ, नयाँ ढिक्का बन्नलाई पुरानो खमीरलाई निकाल। तपाईँ र मेरो जीवनमा अझै पनि ती नराम्रा कुराहरू छन् कि जुन हाम्रो भाइ डिकन राजेश थापाले भन्दै गर्नुहुन्छ। दोस्रो कोरिन्थी 5 को 17 पद अनुसार, हेर पुरानो कुराहरू बितिसके, नयाँ सृष्टि भएको छ। प्रियहरू, आज पनि अझै पनि हाम्रो जीवनमा त्यो पुरानो ढिक्काहरू छ भने निकाल्ने प्रयास गर्नुहोस्। या यसरी लेखेको, नयाँ ढिक्का बन्नलाई पुरानो खमीर निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। प्रियहरू, 1 कोरिन्थी 5 को 7 पद अनुसार येशू ख्रीष्ट बलिदानको रूपमा तपाईँ हाम्रो निम्ति निस्तारको थुमा हुनुभयो। प्रियहरू, यसकारण निस्तार चाडको भोजको सट्टामा हामी गैर क्रिस्चियनहरू अथवा गैर यहुदीहरू, हामीहरू हो, तपाईँ र हामीहरू
हरूले प्रभु भोज मात्र मनाउँदछौँ प्रियहरू। येशूले हामीलाई प्रभु भोज मनाउनु भनी आज्ञा दिनुभयो। सुसमाचारहरूमा यो आज्ञा लुकाको पुस्तक 22 अध्यायको 19 पदमा मात्र हामीले लेखिएको पाउँछौँ प्रियहरू। तर प्रेरित सन्त पावलले पहिलो कोरिन्थी 11 को 23 देखि 35 पदसम्म यो आज्ञालाई जोड दिएको हामी पाउँदछौँ। सुरुमा विश्वासीहरूले घरिघरि प्रभु भोज मनाउने गर्थे, प्रेरित 2 को 42 पद अनुसार र प्रेरित 20 को 7 पद अनुसार पनि। नयाँ करारको धेरै खण्डहरूमा प्रभु भोजको बयान गरिएको छ। मत्ती, मर्कुस, लुका, पहिलो कोरिन्थी। तर येशूले भन्नुभएको सबै शब्दहरू एकै खण्डमा दिएको छैनन्। यो चारवटा बयानहरूलाई जोडेर हेर्दा येशूले भन्नुभएको संयुक्त विवरण यस प्रकारको छ प्रियहरू। लियो, खाओ, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो। मेरो सम्झनामा यो गर्ने गर। तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। यो कचौरा तिमीहरूको निम्ति बहाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। यो भनाइ हामीले मत्ती 26 को 26 देखि 29 पदमा र मर्कुस 14 को 22 देखि 25 पदमा र लुका 22 को 17 देखि 20 पदमा र पहिलो कोरिन्थी 11 को 23 देखि 25 सम्म हामी पाउँदछौँ प्रियहरू। ल्याऊ, खाऊ, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो। मेरो सम्झनामा यो गर्ने गर भनेर भन्नुभएको छ। हामी हेर्नेछौँ यूहन्ना 6 को 47 देखि 56 पदसम्म। हाम्रो आदरणीय गौप्रेमजीले पढिदिनुहोस् एक-एकटा पद। यूहन्ना 6 को 47 देखि 56 पदसम्म एकवटा पद गर्दै। यूहन्ना 6 को हजुर कति देखि 47 देखि 56 सम्म हुन्छ। यहाँ यसरी लेखिएको छ यूहन्ना 6 अध्यायको 47 मा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। आमेन, आमेन। परमेश्वर प्रभु येशू ख्रीष्टले त्यतिखेरको यहुदीहरूलाई भन्नुभएको भने आज तपाईँ र मलाई भन्नुभएको छ, साँच्चै साँच्चै भनेको पक्का, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। प्रियहरू, तपाईँ र मैले कसलाई विश्वास गरिरहेका छौँ? यदि सही प्रकारले हामीले येशू ख्रीष्टलाई विश्वास गरेको छ, उहाँसँग हाम्रो अनन्त जीवन छ। अगाडि 48 मा, म जीवनको रोटी हुँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, अरू कसैले पनि भन्न सकेको छैन यो संसारमा, सिर्फ केवल जिजस क्राइस्टले मात्रै आज भन्न सक्नु भएको छ कि म जीवनको रोटी हुँ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनको रोटी हुनुहुन्छ। 39 पद। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। प्रियहरू, त्यतिखेरको समयमा जब मिश्र देशबाट उद्धार गरेर प्रभु यीशु ख्रीष्टले जब दूत र म बग्ने देशमा ल्याउँदै हुनुहुन्थ्यो, बाटोमा प्रभु परमेश्वरले मन्ना खाएका थिए, मन्ना दिनुभएको थियो। तापनि त्यो मन्ना खाए तापनि उनी मरे, किनभने त्यो मन्ना शारीरिक मन्ना थियो, शरीरलाई मात्रै अगाउने मन्ना थियो। प्रियहरू, अगाडि स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले त्यो खान्छ त्यो मर्ने छैन। आमेन। प्रियहरू, प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? स्वर्गबाट ओर्ली आउने रोटी यही हो, अथवा प्रभु येशू ख्रीष्ट नै हो।
स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। आज जसले प्रभुको वचनलाई पालन गर्नेछ नि त्यसै मर्ने छैन प्रियहरू। अनि अगाडि स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हो, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। आमेन। हेर्नुहोस् त, परमेश्वरले के भन्दै, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, प्रभु येशू ख्रीष्टले भन्नुभयो। आज कसैले पनि त्यस्तो म स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी कसैले पनि भन्न सक्दैन। ओन्ली वान जिजस क्राइस्टले मात्रै आज भन्नुभयो, त्यो चाहिँ तपाईँ र मलाई जीवन पाओस् भन्ने हेतुले चाहिँ आउनुभयो। त्यसकारण प्रभुले भन्नुहुन्छ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो, प्रभु येशू ख्रीष्टको देह। आज प्रियहरू, आज हामीले केलाई खाइरहेका छौँ? सम्झने कुराहरू, विचार गर्नुपर्ने कुराहरू हो प्रियहरू। अगाडि तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? 53 पनि येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। आमेन। यहाँ यहुदीहरूले बताएका छैनन् यो कसरी चाहिँ हुन सक्छ, कसरी देह हुन सक्छ। यहाँ आपसमा चाहिँ बहस गर्दैछ, शङ्का गर्दैछ, उपशङ्का गर्दैछ, डिस्कस गर्दैछ। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ। साँच्चै आज हाम्रो कतिपय विश्वास नगर्ने जनहरू र अझै पनि विश्वास गरे तापनि शङ्कामा दुविधा भएका व्यक्तिहरूले यही कुराहरू गर्दछन् प्रियहरू। अनि यस्तो शङ्का उपशङ्का कुरा गर्छन् भने कसरी हामी चाहिँ प्रभुको देह ती रोटीलाई खान सक्छौँ है। यहाँ चाहिँ गनगनाइरहेको कुराहरू छ। येशूले 53 येशूले तिनीहरूलाई भन्नुभयो, ती गनगन गर्ने व्यक्तिहरूलाई, ती शङ्का गर्ने व्यक्तिहरूलाई, यहुदीहरूलाई भन्दै हुनुहुन्छ, साँच्चै अथवा पक्का म तिमीहरूलाई भन्दछु, ती यहुदीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूले मानिसको पुत्रको देह खाएन भने, उसको रगत पिएन भने तिमीहरूमा जीवन हुँदैन। प्रियहरू, आज तपाईँ र मेरो निम्ति बगाउनु भएको रगत, तपाईँ र मेरो निम्ति बलिदान हुनुभएको शरीर लाई चाहिँ आज हामीले पक्रिनु पर्छ प्रियहरू, खानुपर्छ। 54 पद, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। धन्यवाद छ प्रियहरू। परमेश्वर स्वर्गबाट ओर्ली आउनु भएको रोटी त्यो चाहिँ तपाईँ र मेरो निम्ति हो प्रियहरू। मजाक नसम्झिनुहोस् प्रियहरू। प्रभु येशूले त्यसै भन्नुभएको नै, आफ्नै मुखद्वारा, आफ्नै शब्दद्वारा प्रभुले प्रतिज्ञा गर्नुभएको हो यो प्रियहरू। आज तपाईँ र मलाई त्यतिखेर यहुदी जातिहरूलाई भन्नुभएको थियो भने आज तपाईँ र मलाई अझै पनि भन्दै हुनुहुन्छ प्रियहरू। त्यसकारण जीवनको रोटी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र त्यो खाएपछि कहिल्यै पनि मर्ने छैन, अर्थात् हामीहरूको आत्मा मर्ने छैन भनेको प्रियहरू। अनन्त जीवन पाउनलाई उहाँको देह खानु र उहाँको रगत पिउनु आवश्यकता छ प्रियहरू। अर्थात् मानिसहरूले अथवा तपाईँ र मैले उद्धार पाउनलाई आफ्नो हृदय भित्र विश्वासद्वारा ख्रीष्टलाई ग्रहण गर्नुपर्छ भनेको यसको खास अर्थ प्रियहरू। जसरी खानपिन बिना हाम्रो शरीर बाँच्न सक्दैन, त्यसरी नै ख्रीष्ट बिना हाम्रो आत्मा बाँच्न सक्दैन प्रियहरू। ख्रीष्टमा विश्वास गरेर क्रुसमा उहाँको मृत्युद्वारा आएको उद्धारको लाभमा सहभागी भएर हामी आत्मिक जीवन प्राप्त गर्दछौँ प्रियहरू। हामीले पहिलो यूहन्ना 1:7 पढिदिनुहोस् त।
हामीहरू प्रिय आज प्रभु मेसमा सहभागी हुँदैछौँ, तर कस्तो प्रकारले सहभागी हुँदैछौँ हुन त पढ्नुहोस्। हुन्छ, पहिलो यूहन्ना 1:7 यसो लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभयो झैं यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। धन्यवाद। प्रियहरू, आज प्रभु होस् तपाईँ र म, जुनले हामीबाट तपाईँ र म ज्योतिमा अर्थात् परमेश्वरको संगतिमा आज तपाईँ हामी जाने यसरी बस्छ नि, परमेश्वरको संगतिमा हिँड्छौँ भने त त्यसबाट दुईवटा फल आउँछ प्रियहरू। पहिलो एउटा अर्कोसित हाम्रो संगति हुन्छ भने एक अर्कासित संगति हुन्छ। दोस्रो ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। प्रियहरू, तपाईँ र मैले आज प्रभु भोज आज लिने गर्दछौँ। हुन त हामीले लिनु पर्छ, जसले यो प्रभु भोज ल्याउँदैन त्यो स्वर्गको राज्यको हकदार पनि हुँदैन। तर ल्याउने भन्दैमा हामीले कस्तो प्रकारले ल्याउँदैछौँ त आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू हो प्रियहरू। अब हामी जानेछौँ प्रभु भोज विधितिर। प्रभु भोज के हो भन्ने कुरा अघि मैले माथि शीर्षकमा दिएको छु। प्रभु भोज साँचो उद्धार पाएकाहरूले अर्थात् नयाँ जन्म पाएकाहरूले लिने एउटा पवित्र विधि हो प्रियहरू। असल जीवन जिउँदै परमेश्वरको पवित्रता, धार्मिकता, सत्यता र ख्रीष्टकै महिमा गर्दै जिउनेहरूले जसले सिद्धतातिर अघि बढिरहेको महसुस, आभास र आनन्द पाउँदछन् प्रियहरू। प्रभु भोज के होइन, ध्यान दिएर सुन्नुहोस्, प्रभु भोज के होइन, साँचो उद्धार नपाएका अर्थात् नयाँ जन्म नभएकाले लिने विधि होइन प्रियहरू। यो जो मण्डली त आउँछन्, विश्वासी भनी तोबल्छन्, तर आफ्नै विचार र स्वरूप र संसारको रीतिरिवाजमा हिँड्दछन्, अनुशासित जीवन जिउँदैनन्, हठी र अनज्ञाकारी हुन्छन्। प्रभु भोज स्वर्ग लाने विधि वा तरिका होइन प्रियहरू। प्रभु भोजले पाप धुने काम गर्दैन अथवा शुद्धिकरण गर्दैन। त्यस कारणले यो प्रभु भोज के होइन भन्ने कुरा हो प्रियहरू। आज हामीले प्रभु भोज लिन्छौँ। हामीले यो प्रभु भोज तपाईँ र मेरो निम्ति बगाउनु भएको उहाँको पवित्र शरीर, उहाँले बगाउनु भएको पवित्र शरीरबाट जुन बगाउनु तपाईँ र मेरो निम्ति जुन रगत, यो चाहिँ हामीले अपमान गर्नु हुँदैन प्रियहरू। प्रभु भोज किन? यो कुनै व्यक्ति अथवा समुदायले स्थापित गरेको नभई स्वयं प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा हो र विधि हो। लुका 22:19 मात्र यो कुरा हामी पाउँछौँ। हुन त थुप्रै छ, मत्ती, मर्कुस, लुकामा नि छ, तर यहाँ चाहिँ सिर्फ लुका 22:19 मात्र प्रभुले यो आज्ञा गर्नुभएको छ। यहाँ के भन्नुहुन्छ? मेरो सम्झनामा गर। प्रभु भोज, प्रभु येशूले म जस्तो पापी अथवा हामी जस्तो पापी र अधर्मीको निम्ति खानु भएको कोरा र खानु भएको थुकाइ र क्रुसीकरणको पीडा सम्झना गर्दै हृदयबाट धन्यवाद दिँदै उहाँ मेरो लागि अथवा हाम्रो लागि मृत्युबाट पुनरुत्थान हुनु भएर मलाई विजय जीवन दिनु भएकोमा धन्यवाद भन्ने, आनन्दित भन्ने गम्भीरता साथ हामीले लिनु पर्छ प्रियहरू।
अगाडि हामी रोमी 4:25 पढिदिनुहोस् गौप्रेमजी। प्रियहरू, हुन त हामीले धेरै दिनदेखि प्रभु भोज ल्याउँदै आइरहेका छौँ, पिउँदै आइरहेका छौँ, तर हामीले कस्तो प्रकारले ल्याउँदैछ, खाँदैछौँ। गहन विषय हो यो। अब संसारको न्याय पनि हुँदैछ, त्यसको हामी कुन प्रकारले ल्याउँदैछौँ। पढ्नु हुन्छ। रोमी 4:25 मा यसो लेखिएको छ, उहाँ पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौँ। प्रियहरू, हाम्रो पापको निम्ति उहाँ कमारा बन्नुभयो, तपाईँ र मेरो धार्मिकताको निम्ति। प्रियहरू, नत्र उहाँलाई के खाँचो थियो? उहाँलाई तपाईँ र मेरो निम्ति पापको कमारा बन्नको निम्ति। प्रियहरू, आज हामी कस्तो विधमा छौँ प्रियहरू। त्यसै खाइरहेका छौँ हामीले प्रभु भोज। तपाईँ र मेरो निम्ति कति दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो, यहाँसम्म कि मलाई आफ्नो प्राणलाई त्याग्नुभयो तपाईँ र मेरो धार्मिकताको लागि। प्रभु भोज किन? प्रभु भोजले हाम्रो पाप धुनु, हाम्रो पवित्र आफ्नो पवित्र रगत बगाउनु भएको मा धन्यवाद भन्नु। प्रियहरू, हिब्रू 9:22 पनि पढिदिनुहोस्। प्रियहरू, तपाईँ र मैले पनि साँच्चै आज कुन तरिकाले हामी जिरहेका छौँ, कुन तरिकाले पिइरहेका छौँ। अगाडि पढ्नुहोस् हजुर। हिब्रू 9:22। हुन्छ। हिब्रू 9:22 यसरी लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ, र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। आमेन। धन्यवाद। सुनिहाल्यो न प्रियहरू, होइन? रगतले चाहिँ मात्र पाप क्षमा गर्छ, त्यो पनि पवित्र। जिजस क्राइस्ट, येशू ख्रीष्ट मात्रै पवित्र हुनुहुन्थ्यो। उहाँको पवित्र शरीरबाट बगाउनु भएको रगतले मात्र हाम्रो पाप क्षमा गर्छ। प्रियहरू, प्रभु भोज किन त फेरि? हाम्रो निम्ति एक अवसर हो। प्रियहरू, हामी जस्तो पापीलाई उहाँको पवित्र विधि प्रभु भोजमा शारीरिक हुन योग्य ठहराउनु भयो। प्रियहरू, हामी त पापी थियौँ, तुच्छ थियौँ, अयोग्य थियौँ, बेकममा थियौँ, नलायक थियौँ, तर आज हामीलाई योग्यको बनाउनु भएको छ। आमेन। तर्सत उहाँ प्रति हामी धन्यवाद बनिरहनु पर्छ। प्रियहरू, यसलाई हामी अझ दूसरा सेसनमा जानेछौँ, अलिकति लामो छ, समय लगभग 5-6 मिनट रहेछ। भान्जा तयार हुनु होला। प्रभु भोज किन? मानिस स्वाभाविक रूपले स्वार्थी र बैगुनी छ। प्रियहरू, आज हामीहरू बार एर्मिया अगमवक्ताले भन्दछ, मानिसहरू छली हृदयको हुन्छ, मानिसहरू स्वार्थी हृदयको हुन्छ। त्यसै भन्नुभएको छैन परमेश्वरको दास अगमवक्ता एर्मियाले। आज साँच्चै नै तपाईँ हामीहरू अवश्य पनि छली हृदयको हुन सक्छौँ, हामी झुट कुरा बोल्न सक्छौँ, हामी अनैतिक कार्यहरू गर्न सक्छौँ। भेटाउनु भयो? पढ्नुभयो? उसले अथवा हामीले अरूको असल गुण, आफू प्रति गरेको दया, प्रेम, वास्ता, सहायता, बलिदान समय अनुसार बिर्सँदै र व्यवस्था गर्दै जाँदछ। यसै कारण यो प्रभु भोजको आयोजना प्रभु येशू ख्रीष्टले गर्नुभयो र हामीलाई दिनुभयो, ताकि उहाँको प्रेम, दया र बलिदान सम्झिन सकौँ तपाईँ र मैले। प्रियहरू, प्रभु भोज किन लिन त? पहिलो कोरिन्थी 1:27 पढिदिनुहोस्। प्रभु भोज किन लिउने? पहिलो कोरिन्थी 1:27 सरी 11:27 क्षमा गर्नु होला। हुन्छ। पहिलो कोरिन्थी 11:27 यसरी लेखिएको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कच्चा रबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। आमेन। धन्यवाद। जसले
अयोग्य रीतिले खान्छ पिउँछ, अर्थात् अयोग्य रीतिले प्रभु भोज खानु चाहिँ स्वार्थी भाव र अनादरपूर्ण आत्मामा थाहा गरेका पापलाई होइन र अनुग्रहको करारलाई त्यसका सबै प्रतिज्ञाहरू र जिम्मेवारी सहित ग्रहण गर्नु कुनै लगावा वा चाहना नदेखाई प्रभु भोजको टेबलमा सहभागी हुनु हो प्रियहरू। यस किसिमले अयोग्य रीतिले प्रभु भोजमा सहभागी हुनेहरूले प्रभुको विरुद्धमा भयानक पाप गरेको हुन्छौँ हामीहरूले प्रियहरू। तिनीहरू अथवा हामीहरूले ख्रिस्टलाई क्रुसमा पुनः टाङ्ने कुराको दोषी हुन्छौँ र हामीहरूले तुरुन्तै विशेष न्याय र दण्ड पनि पाउन सक्छौँ। ध्यान दिनुहोस् है, प्रभु खेलचाडी होइन। त्यसका हामीले प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई दिनुभएको त्यो विधि चाहिँ हामीले भुल्न हुँदैन प्रियहरू। समय 3 मिनट रहेछ। तपाईँ र मलाई बगाउनु भएको पीडा, भोग्नु भएको पीडा र समस्या, दर्दनाक दुःख अनि कष्ट साँच्चै प्रियहरू हामीले आज कस्तो प्रकारले जिउँदैछौँ, कस्तो प्रकारले हिँड्दैछौँ त प्रियहरू। त्यसका तपाईँ र मैले बुझ्नु पर्ने कुराहरू हो। पीडा भनेको खेलचाडी होइन प्रियहरू। पीडा त बहुत हामीले अनि हाम्रो पवन भान्जाले हामीलाई सिकाउने क्रममा प्रभु येशू ख्रिस्टको 2 हात र 2 खुट्टामा त्यो 8 इन्चीको किल्ला, अथवा गौप्रेमजीले पनि भन्नुभएको थियो 8 इन्चीको किल्ला, त्यो बलुसको काँडा जो शिरमा जुन श्राप तपाईँ हामीले पाउने श्राप थियो नि, त्यो काँडा पनि, बलुसको काँडा पनि सायद सम्भवतः 8 इन्चीको थियो प्रियहरू। त्यस्तो काँडाहरू घोचिँदा गोपिँदा कस्तो दर्द भयो होला प्रियहरू। तपाईँ र मलाई आज एउटा सानो भुसुरे मच्छरले टोक्दा त कस्तो दर्द हुन्छ भने प्रभु येशू ख्रिस्टलाई 8 इन्चीको त्यो किला ठोक्दा कस्तो भयो होला प्रियहरू। त्यसकारण उहाँको सम्झनामा हामीले भुल्छौँ प्रियहरू। त्यही भएर त्यो सम्झना गर्नको निम्ति प्रभु बोस मेरो शरीर, मेरो यो खाऊ पिउ यो मेरो शरीर भनेर भन्नुभएको, ताकि उहाँले हाम्रो निम्ति बगाउनु भएको त्यो कुराहरू नबिर्सनको लागि, नबिर्सिउन् भन्ने हेतुले आज पनि तपाईँ र मलाई जाहेर गर्दै हुनुहुन्छ प्रियहरू। अन्तमा हामीले सुनिसक्यौँ प्रभु येशू ख्रिस्टले किन हामीलाई प्रभु भोज मनाऊ भनेर किन भन्नुभयो भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ है। अन्तमा तपाईँ र मलाई प्रश्न, के पश्चातापको जीवन जिउँदै हुनुहुन्छ? तपाईँ र मलाई हो यो प्रश्न। के तपाईँको र मेरो जीवन, अथवा तपाईँ र मलाई प्रश्न, के तपाईँको के पश्चातापको जीवन जिउँदै हुनुहुन्छ? हामी एकचोटि पढ्दैनौँ त। हामी प्रेरित 3:19 अन्तिमतिर छौँ। हुन्छ, प्रेरित 3:19 यसो लेखिएको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परम प्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। धन्यवाद छ गौप्रेमजीलाई। प्रियहरू, यस कारण फर्कनुहोस्। पत्रुसले त्यहाँका यहुदी जातिहरूलाई भन्दैछन्, फर्किनुहोस्, त्यो पापबाट फर्किनुहोस्, पश्चाताप गरेर फर्किनुहोस्। प्रियहरू, आज तपाईँ र म पनि यहुदी जातिहरू जस्तो छौँ भने, अनि तिनीहरूको जस्तै स्वभाव छ भने प्रियहरू पश्चाताप गर्दै फर्किम। प्रियहरू, तपाईँ म फर्किन जरुरी छ। आज जिजस क्राइस्ट हाम्रो उद्धारकर्ता मुक्तिदातालाई विश्वास गरेर पनि प्रभु हामी फेरि ती संसारतिर सहभागी भएका छौँ।
हाम्रो बोली चालीहरू सहभागी भएको छ, हाम्रो कुरा गर्नेहरू सहभागी भएको छ, हाम्रो कुरा काट्नेहरू सहभागी भएको छ, हाम्रो शब्दबाट सहभागी भएका छौँ प्रियहरू। अनि आज पनि तपाईँ र म जहाँ रक्सी, खैनी, चुरो, झुट कुरा, व्याभिचारमा डुबिरहेका छौँ भने प्रियहरू, एकले अर्कालाई क्षमा दिन सकेका छैनौँ भने प्रियहरू, त्यो पापबाट फर्किनुहोस्। आज म यही भन्दैछु, हामी धेरैजना आज पापमा पतित भएका छौँ। किन आज तपाईँ र म बिमारी हुन्छौँ? किन तपाईँ र म आज गरिब हुन्छौँ? किन आज तपाईँ र मलाई रोग लाग्छ? जिजस क्राइस्टले कहिले पनि परमेश्वरले मेरो छोराछोरीहरू बिमारी होस्, दुःख पाओस्, कष्ट पाओस् भनेर कहिले पनि चाहनुहुन्न प्रियहरू। तर आज तपाईँ र मेरो कारणले गर्दाखेरि हामी बिमारी हुन्छौँ। तपाईँ र मेरो कारणले गर्दाखेरि हामी दुर्बल हुन्छौँ प्रियहरू। पवित्र रगतलाई हामी व्यवस्था गरिरहेका छौँ प्रियहरू, यही काम गरिरहेका छौँ। यहुदीहरूले पनि त्यही काम गरेका थिए, त्यही भएर पत्रुसले भन्दैछन् फर्का है, फर्का है यहुदी जातिहरू। आज म भन्दछु फर्का है ये मेरा अल्फा ओमेगा मण्डलीका मेरो आत्मिक प्रियजनहरू, प्रभु येशू ख्रीष्टमा फर्किनुहोस्। उहाँले बगाएको रगतमा विश्वास गर्नुहोस्। त्यसै बगाउनु भयो। यस संसारमा शक्तिशालीहरू सब आए, सब कता गए गए हराए, तर जिजस क्राइस्ट तपाईँ र मेरो निम्ति आउनुभयो, रगत बगाउनु भयो, मारिनु भयो। तपाईँ र मैले पाउने श्राप उहाँले लिनु भयो। तपाईँ र मैले बिमारी भएको व्यक्तिलाई चङ्गा गर्नुभयो, उहाँले कोराको चोट खानुभयो, उहाँ चाहिँ श्रापित बन्नुभयो, हामीलाई आशिषित तुलाउनु भयो। तपाईँ र मलाई उहाँ मर्नुभयो, हामीलाई अनन्त जीवन पाओस् भन्नेमा हितोले उहाँ मर्नुभयो प्रियहरू। प्रभु येशूमा तपाईँ र मैले त्याग्ने प्रियहरू। त्यसकारण मेरो र तपाईँ र हाम्रो र तपाईँको जीवनमा यस्तो कुराहरू छ भने प्रियहरू, म अनुरोध गर्न चाहन्छु, त्याग्नुहोस्, फर्कनुहोस्, फर्कनुहोस्। जीवन परिवर्तन गर्नुहोस्, येशूको आज्ञाकारी हुनुहोस्। मेरो आज्ञाकारी होइन, नमान्नुहोस् मेरो आज्ञाकारी, तर जिजस क्राइस्ट, व्हाट इज सेड जिजस टु अस। पहिलो यूहन्ना 1:9 पढिदिनुहोस् प्रेमजी। गो फर्स्ट, रिड द फर्स्ट। हुन्छ, पहिलो यूहन्ना 1:9 यसो लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। धन्यवाद प्रियहरू। हाम्रो शोभा नबोला त तिमी चाहिँ म्युट गर। मैले वचन बोलिरहेछु, तिमी बोल्छ, तिम्रो वचन उता सुन्दैछन् क्या हो? म्युट त 1:9 यसरी लेखियो, हामीले सुन्यौं, हामीले हाम्रो पाप स्वीकार गर्नुपर्छ र परमेश्वरबाट क्षमा, शुद्धिकरण खोजी गर्नुपर्छ। यसका दुई परिणामहरू छन्। पहिलो कुरा क्षमा र परमेश्वरसँग मिलाप, र दोस्रो कुरा पवित्रताको जीवन जिउन। प्रियहरू, तपाईँ र मैले आजको दिनसम्म पनि एकले अर्कालाई क्षमा दिन सकेका छौँ कि छैनौँ? यदि दिन सकेको छैनौँ भने मत्तीको 6:9, यदि तपाईँ र मैले अझै पनि एकले अर्कालाई, हाम्रो दुश्मनलाई, हाम्रो शत्रुलाई हामी क्षमा दिन सकेका छैनौँ भने आजै नै तपाईँले क्षमा दिनुहोस्, आजै नै क्षमा दिनुहोस्। नत्र वी मस्ट बी स्वर्गको राज्य योग्यदार हुँदैन हामीहरू। प्रियहरू, यो मैले भनेको होइन, पवित्र वचनले भन्दैछ।
आज हामी धेरैजना छौँ प्रभुको अनि आज्ञा अनाज्ञारी गर्छौँ। हामीले एकले अर्कोलाई क्षमा अझै पनि दिन सकेका छैनौँ। यस कारणले हामी बिमार हुन्छौँ, यस कारणले हामी दुःखी हुन्छौँ, यस कारणले हामी गरिब हुन्छौँ प्रियहरू। तर गरिब भन्नेमा चाहिँ धनी भने संसारको धनी होइन है, आत्मिक धनी भनेको प्रियहरू। संसारको त छ नि करोडौँ अरब, आत्मामा धनी भनेको प्रियहरू। हामी एकचोटि पढिदिनुहोस् भजन सङ्ग्रह 32 को 1-2 पद अनि अन्तिममा 5 पद, यो अन्तिममा हुनेछ। हुन्छ, भजन सङ्ग्रह 32 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। 5 मा तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरे र मेरो अधर्म 5 पनि होइन, मैले पछि भनेपछि मात्र हो, त्यही राख्नु। पहिला 1-2 पढ्नुहोस्, फेरि रिपिट गरिदिनुहोस्। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। धन्यवाद हो प्रेमजीलाई। प्रियहरू, हामीले सुन्यौँ नि होइन, धन्य त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ। धन्य भनेको चाहिँ प्रियहरू हाम्रो नेपाली बाइबलमा अलि मिलेको छैन। धन्य भनेको आशीषित होस् त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ। प्रियहरू, आज हामी आशीषित पाउनको निम्ति हाम्रो अपराध क्षमा भएको छ कि छैन? प्रिय, यहाँ भजनमा दाउद राजाले यही लेख्दछन्, दाउदले पनि पाप गरेका थिए, उनले पश्चाताप गरे, अनि त्यहाँ आफै दाउदले यही लेख्दैछन्, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ। प्रियहरू, आशीषित होस् त्यो व्यक्ति जसको आज अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छ। यदि तपाईँ र मैले पनि पश्चाताप गर्दछौँ भने तपाईँ र मेरो असंख्य पाप पनि ढाकिनेछ प्रियहरू। अनि यहाँ 2 पदमा पनि लेखियो, त्यो मानिस अथवा तपाईँ र म आजको दिनमा त्यो मानिस धन्य हो अथवा त्यो मानिस आशीषित होस् जसलाई प्रभुले दोषी ठहराउनुहुन्न। प्रियहरू, तपाईँ र म चाहिँ दोषी ठहराउनुहुन्न। आमेन। 5 पद पढिदिनुहोस्। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरे र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन। धन्यवाद छ गौरवजीलाई। प्रियहरू, दाउदले जस्तै हो, दाउद पनि धेरै पापी थिए, गल्ती गरेका थिए, तर उनले पश्चाताप गर्न जानेका थिए प्रियहरू। त्यसै कारण म अनुरोध गर्न चाहन्छु, तपाईँ र मैले पनि देव दाउद राजाले जस्तै पश्चाताप गर्न जान्नुपर्छ प्रियहरू। हामीहरूमा दिन प्रतिदिन गल्ती हुन्छ, दिन प्रतिदिन हामीले धेरै झुट कुरा बोलेको हुन्छौँ। हामी पश्चाताप गर्न आवश्यकता छ दिन प्रतिदिन। त्यसकारण हामी पश्चाताप गर्नुपर्छ। यदि पश्चाताप गर्छौँ भने तपाईँ र मैले, तपाईँ र मेरो अपराध क्षमा हुनेछ। आमेन। हुन्छ, परमेश्वरको वचन सुनाइबाट यहाँ सबैलाई दिन आशिष दिनु भएको होस्। हुन्छ, अब हामी प्रभु मेजमा सहभागी हुनेछौँ। प्रियहरू, मेरो आदरणीय प्रभुका जनहरू, कसैले रोटीहरू रसहरू ल्याउनु भयो होला, कसैले ल्याउनु भएको छैन होला। अनि यदि ल्याउनु भएको छैन भने अर्को पल्ट तपाईहरू हामीसित सहभागी हुन सक्नुहुनेछ। र आज यो चाहिँ प्रभुले दिनुभएको प्रभु भोज आज्ञा हो प्रियहरू। अनि यो चाहिँ हामी किन ल्याउनु पर्छ, किन पिउनु पर्छ, खानु पर्छ भन्ने कुरा मैले यहाँहरूलाई वचनबाट प्रकाश पारिसकेको छु। प्रियहरू, यो रोटी र यो दाग र यो जुस चाहिँ
प्रभुको उहाँको दोस्रो आगमन नहुन्जेलसम्म उहाँको मृत्यु र बौरी उठाइको र उहाँले तपाईँ र मेरो निम्ति खानु भएको कुराको चोट अनि क्रुसबाट बगाउनु भएको त्यो रगतको हामीले यसरी नै अनि हामीले उहाँको सम्झनामा यो ल्याउँदै गर्नुपर्छ। किन प्रभुले बार बार यो अक्सर ल्याउने गर भनेर भन्नुभयो भने हामी धेरैजनाले भुल्छौँ प्रियहरू। उहाँले कोराको चोट, उहाँले बगाउनु भएको रगत अनि यी सबै कुरा भुल्दछौँ। त्यसकारण यो नभुल्नको निम्ति, सम्झना गर्नको निम्ति, मृत्युदेखि बौरी उठ्नको निम्ति प्रभुले यो प्रभु मेजमा हामीलाई सहभागी हुनमा अनि हामीलाई आज्ञा गर्नुभयो। धन्यवाद छ यहाँहरू सबैलाई। अनि यहाँ सबैसित जो जतिसित छ यहाँ सबैले चाहिँ त्यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो हातमा अनि ल्याउनुहोस्। मैले जसरी लिएको छु हुन्छ सबैले यहाँ ल्याउनुहोस्। अनि म यहाँहरूको लागि सबैको लागि मैले प्रार्थना गर्नेछु। त्यहाँ डिकनहरू हुनुहुन्छ, डिकनले बाँड्न सक्नुहुनेछ। हुनुहुन्न भने स्वयं आफैले पनि बाँड्न सक्नुहुनेछ। आउनुहोस् हामी यो रोटी र रसको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी सबैले आफैलाई शिर झुकाइकन सरी क्षमा गर्नुहोस्। पहिला त हामी प्रस्ताव गर्नेछौँ। कहिलेकाहीँ चाहिँ अलिकति ऊ भएको कारणले गर्दाखेरि हामी प्रस्ताव गर्नेछौँ। आउनुहोस् है, पहिला प्रस्ताव गर्नेछौँ। हालेलुया। पवित्र परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद चाहँदछौँ। प्रभु स्तुति महिमा दिँदछौँ। प्रभु यस घडी प्रभु हामी तपाईँको चरणमा हामी आफैलाई समर्पण गर्दछौँ। हामीले बितेका दिनहरूदेखि लिएर आज यस घडीसम्म प्रभु हामीले तपाईँको विरुद्धमा गर्दै आएको भुल गल्तीहरू, अशुद्ध शब्दहरू, झुट कुराहरू, हुने नहुने चिजहरू खायो पियो, एकले अर्कालाई गाली दियो होला, एकले अर्कालाई क्षमा दिन सकेको छैन होला। यस घडी हामी प्रस्ताव गर्दछौँ, हे प्रभु हामीलाई क्षमा गर्नुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, हाम्रो भुल गल्तीलाई क्षमा गर्नुहोस्, हाम्रो अधर्मलाई क्षमा गर्नुहोस् प्रभु। किनकि प्रभु हाम्रो निम्ति प्रभु तपाईँले कोराको चोट खानुभयो, हाम्रो निम्ति प्रभु तपाईँ श्रापित बन्नुभयो, बलुसको काँडा तपाईँको शिरमा पहिनाइनु भयो अनि प्रभु हाम्रो निम्ति प्रभु हामीलाई आशिषित तुलाउनु भयो। ओ प्रभु हाम्रो निम्ति तपाईँ क्रुस कल्भरीस क्रुसमा टाँगिनु भयो। त्यो सबै हाम्रो निम्ति थियो। हाम्रो ओ प्रभु परमेश्वर तपाईँले बगाउनु भएको त्यो पवित्र रगतले प्रभु आज हामी पापको दलदलमा, पापको दासमा, पापको ऋणमा फँसेका व्यक्तिहरूलाई प्रभु तपाईँले किन्नुभयो। आज हामीलाई स्वतन्त्र पार्नुभयो, शुद्ध तुलाउनु भयो। प्रभु हामी तपाईँलाई कृतज्ञ साथ कोटि कोटि धन्यवाद चढाउँदछौँ। प्रभु हामी प्रस्ताव गर्छौँ मेरो अल्पामेगा मण्डलीमा आबद्ध रहनुभएका सम्पूर्ण जनहरूलाई प्रभु हे पिता क्षमा गर्नुहोस्। हामी प्रस्ताव गर्दछौँ प्रभु आउँदा दिनमा प्रभु परमेश्वर पिता हामी कहिल्यै पनि प्रभु तपाईँको विरुद्धमा हामी उठ्न नसकौँ, तपाईँको विरुद्धमा हामी हिँड्न नसकौँ। जहिले पनि प्रभु तपाईँको आज्ञाकारी भइकन हामी जिउन सकौँ प्रभु। यो नै म विशेष प्रार्थना गर्दछु प्रभु। धन्यवाद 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 सबै कुराको लागि धन्यवाद चाहँदै बिन्ती प्रार्थना माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ हामी प्रभुको आज्ञा पालन गर्दै हामी रोटीको निम्ति, रसको निम्ति हामी प्रार्थना गर्नेछौँ है। हामी सबैले हातमा ल्याउनेछौँ। पवित्र अनि दयालु पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईले पवित्र स्वर्ग सिंहासन त्यागी यो संसारमा इजरायलमा आकाश छिचलेर आउनुभयो। हुन त तपाईँ आफ्नै जातिको निम्ति आउनु भएको थियो, तर आफ्नै जातिले तपाईँलाई नचिनेको कारणले आज हामी भाग्यमानी छौँ कि आज त्यो अनुग्रह जुन हामीले पाउनै नपाउनु पर्ने अनुग्रह आज हामीले सित्तैमा पाएका छौँ। आज हामी धेरै भाग्यमानी भएका छौँ जुन आज तपाईँको सन्तान हुने हक अधिकार पाएका छौँ, तपाईँको छोराछोरी हुने हक अधिकार पाएका छौँ। प्रभु तपाईँले प्रभु बगाउनु भएको अनि प्रभु त्यो रगत र तपाईँले बलिदान गर्नुभएको त्यो कल्भरी क्रुसमा प्रभु हे पिता हामी त्यो सम्झना गर्छौँ प्रभु।
हे परमेश्वर पिता, तपाईले हाम्रो निम्ति आफ्नो पवित्र शरीरलाई बलिदान गर्नुभयो अनि तपाईले हाम्रो निम्ति प्रभु, हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति प्रभु तपाईले रगत बगाउनु भयो। प्रभु म तपाईलाई धन्यवाद दिन्छु। प्रभु हामी यो तपाईले दिनुभएको प्रभु बोझ हामी त्यसै लिउने छैनौँ। हामी प्रस्ताव गरिसकेका छौँ। तपाईको दोस्रो आगमनमा नहुन्जेलसम्म मृत्यु र बौरी उठाइको घोषणा गर्नेछौँ। हामी सम्झना गरिराख्नेछौँ। प्रभु हामीलाई आशिष दिनुहोस्। प्रभु यो रोटी र रसलाई आशिष दिनुहोस्। हामी सबैले लिउनेछौँ, पिउनेछौँ, खानेछौँ अनि तपाईको दोस्रो आगमन नहुन्जेलसम्म र हामी यस पृथ्वीमा रहन्जेलसम्म तपाईको मृत्यु र बौरी उठाइको घोषणा हामी अवश्य पनि गर्नेछौँ। धन्यवाद छ, सबै कुरालाई धन्यवाद चाहँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। यो रोटी तपाईहरुले भाँच्न सक्नुहुन्छ मसित। यो रोटी किन भाँचिएको थाहा छ? यो तपाईँ र मेरो निम्ति उहाँको कोरा रोग बिमारको निम्ति, कोराको चोटको निम्ति उहाँको शरीर यस्तै छिया छिया भएको थियो। उहाँको हड्डी गन्न सकिने थियो। त्यस्तो किसिमले यो रोग, यो कोराको चोट खाँदाखेरि यसरी टुक्रा टुक्रा भएको थियो। प्रियहरू हेर्नुहोस् त, हामीलाई अलिकति केहीले त हामी कति आत्तिन्छौँ, तर उहाँको शरीर यस्तै भएको थियो। प्रियहरू हुन्छ, तपाईहरुले जो जति हुनुहुन्छ त्यहाँ बाँड्दिनुहोस्। तपाईहरुले बाँड्दिनुहोस् त्यहाँ भएका जनहरूलाई। हामी यहाँ बाँड्नेछौँ। आउनुहोस् असँगै प्रार्थना गर्नेछौँ है। सृष्टिकर्ता मालिक प्रभु येशू बाबा, हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईले आफ्नो पवित्र शरीरलाई बलिदान गर्नुभयो, त्यो हाम्रो निम्ति थियो। प्रभु तपाईले कोराको चोट खानुभयो, त्यो मेरो निम्ति थियो वा हाम्रो निम्ति थियो। अनि तपाईले आफ्नो पवित्र अनि बहुमूल्य पवित्र शरीरलाई हाम्रो निम्ति र संसारको मानिसहरूको निम्ति प्रभु तपाईले बलिदान गर्नुभयो र तपाईले प्रभु यही आज्ञा गर्नुभयो, तिमीहरूले यो रोटी मेरो शरीर हो, मेरो देह हो, म नहुन्जेलसम्म तिमीहरूले लिइरख, खाइरख, खाऊ, ल्याऊ भनेर भन्नुभयो। प्रभु रोटीलाई आशिष दिनुहोस्। हामी खानेछौँ अनि खाएर पाएको ताकत शक्ति बलले तपाईको महिमा सामर्थ्य भएको होस्। हामी तपाईलाई महिमा दिनेछौँ, तपाईको नाउँलाई उचाल्नेछौँ, तपाईको मृत्यु र बौरी उठाएको घोषणा गर्नेछौँ। थ्याङ्क यू प्रभु, धन्यवाद। सबै कुरालाई धन्यवाद चाहँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ल सबैले एकचोटि ल्याउनेछौँ। त्यसै गरी रोटी लिइसकेपछि म प्रार्थना गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई अति नै प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईले हामीहरू जस्ता तुच्छ पापीलाई अति नै प्रेम गर्नुभयो र आफ्नो एकलौते पुत्र यीशु ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। प्रभु येशू तपाईँ हाम्रो निम्ति आउनुभयो र हाम्रो निम्ति प्रभु त्यो क्रुसमा टाँगिनुभयो र हाम्रो निम्ति प्रभु तपाईले हाम्रो अधर्मको निम्ति र हाम्रो पापको निम्ति तपाईले पवित्र रगत बगाउनु भयो। तपाईले बगाउनु भएको रगतले आज हामीलाई स्वतन्त्र छुटकारा गर्नु भएको छ। यसै कारण प्रभु हामी तपाईँ परमेश्वरलाई तपाईले बगाउनु भएको जुन रगतले प्रभु आज हामीलाई शुद्ध अनि स्वतन्त्र तुल्याउनु भएको छ। यस कारण प्रभु तपाईको दोस्रो आगमन नहुन्जेलसम्म तपाईको सम्झनामा प्रभु यो मृत्यु र बौरी उठाइको घोषणा अवश्य पनि गर्नेछौँ। प्रभु रसलाई आशिष दिनुहोस्। हामी हरेकले ल्याउनेछौँ, पिउनेछौँ र तपाईलाई महिमा भएको होस्। माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैले आफ्नो आफ्नो अनि हातमा आइपुगेको छ होला।
म टाढा भए तापनि हजुरले आफ्नो घरमा व्यवस्थित गर्नु भएको छ होला। ठिकै छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु येशू बाबा, फेरि पनि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। स्वर्गीय पिता, प्रभु तपाईले भन्नुभयो जो जतिले मेरो देह र यो रगत खान्छ पिउँछ र त्यससँग अनन्त जीवन छ। यसको भनाइको अर्थ प्रभु तपाई हाम्रो साथमा अनन्तसम्म हुनुहुन्छ प्रभु। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामीलाई हाम्रो निम्ति बगाउनु भएको रगतको सम्झनामा प्रभु हामी कहिल्यै पनि भुल्ने छैनौँ प्रभु। जबसम्म हामीलाई मृत्युले अलग्याउन्न तबसम्म प्रभु तपाईले बगाउनु भएको रगतको हामी सम्झना गर्नेछौँ प्रभु। पिता, हामी सबैले याद गर्नेछौँ प्रभु। रसलाई आशिष दिनुहोस्, हामीले पिउनेछौँ र तपाईको मृत्यु र बौरी उठाएको हामी हरेक पल हरेक समय सम्झना गर्नेछौँ प्रभु। धन्यवाद छ प्रभु। सबै कुराको लागि धन्यवाद चाहँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ल पिउनुहोस्, सबैले पिउनुहोस्। ल हुन्छ, धन्यवाद छ। अन्तिममा हामी आशिषको अनि भजन गाएर हामी छुट्नेछौँ। हाम्रा स्वर्गमा बस्नु हुने पिता, तपाईँको नाम पवित्र गरियो, तपाईँको राज्य आऊ, तपाईँको राज्य आऊ, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराधलाई क्षमा गर्नु, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा दुष्टबाट बचाऊ, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। धन्यवाद छ।
यहाँहरू सबैलाई हामी अन्तिम घडीसम्म बस्न सक्यौँ सेवा सङ्गतिमा। ल हुन्छ, आउनुहोस् हामी प्रार्थना। स्वर्गीय पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद टक्राउँछौँ। विशेष गरिकन यस गरीब प्रभु म प्रार्थना छु हाम्रो दुबईमा भएका युवराज कापानी त शोभा आचार्यको भाइहरू जति पनि उहाँलाई प्रभु त्यो कोरोना समस्या हटेर गएको छ प्रभु, त्यो चिन्ता फिक्रबाट तार राख्नुहोस् प्रभु। अनि मेरो अनि दिलमा क्षमाको निम्ति म प्रार्थना, उहाँको स्वास्थ्य जुन कुइना दुखेको छ त्यहाँ पनि प्रभु तपाईँले छुटकारा चङ्गा गर्नुहोस्। अनि मेरो पल्लो मामाइजहरूलाई प्रभु जुन यो बुढेसकाल अवस्थामा प्रभु तपाईँ परमेश्वरले जुन प्रभु छुटकारा चङ्गा गर्नु नेम अफ द जिजस प्रभु यसको बाबा म प्रार्थना छु। अनि हाम्रो गुड्डु दिदीको निम्ति म प्रार्थना, गुड्डुलाई पनि प्रभु त्यो समस्यामा अनि त्यो प्रभु जन्डिसबाट प्रभु छुटकारा गर्छु, स्वाप पितात्मालाई निस्केर जाने आज्ञा गर्दछु। र प्रभु म प्रार्थना छु हाम्रो बुद्ध लक्ष्मी जनान्तर दिदीलाई पनि तपाईँको हातमा छ। भोलि उहाँ गोरखपुर जाँदै हुनुहुन्छ प्रभु, उहाँदेखि उहाँको परिवार उहाँको छोरी ज्वाइँहरू आउँदै हुनुहुन्छ दिल्लीबाट प्रभु, उहाँको यात्रामा प्रभु तपाईँ सुरक्षा गर्नु। अनि लक्ष्मी जनान्तर दिदी प्रभु तपाईँले सुरक्षा गर्नुहोस् प्रभुजी। आज हामी सुन्यौँ उहाँ चङ्गाइ हुँदै हुनुहुन्छ प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद प्रभु, हामी सबैको प्रार्थना सुन्नु भएको छ प्रभु। म प्रार्थना हाम्रो मण्डली परिवारको सबैको निम्ति म प्रार्थना छु, हरेकलाई शान्ति सुरक्षा सुव्यवस्था प्रदान गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्छु पवित्र परमेश्वर पिता। धन्यवाद छ प्रभु, सबै कुरालाई धन्यवाद चाहँदै अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैसँग र विश्वव्यापी मण्डलसित सदा सर्वदा रहिरहनुहोस्। आमेन।